1 मिटर जस्तो यदि हुन्छ नि 1 हात भनौँ न यो माइक चलाएर हामी रेकर्ड गर्छौँ है त। ल म आज तपाईहरुलाई दुईटा माइकले ड्रम कसरी रेकर्ड गर्ने देखाउँछु है। अनि मैले चाहिँ अहिले एकदमै सिम्पल माइक चलाएर आज SM57 जम्मैको घरमा हुन्छ नि अथवा रेकर्ड गर्ने मान्छेहरु जम्मैसँग हुन्छ एउटा चाहिँ एटलिस्ट हुन्छ नि SM57। अनि मैले चाहिँ अहिले SM57 चलाएर आछु है दुईटा। मैले SM57 को ठाउँमा SM58 अथवा अब किक माइक कुनै छ भने त्यो पनि चलाउन सक्थे, तर अहिले अब मसँग यो दुईटा SM57 भएको हुनाले मैले दुईटा SM57 ले आज ड्रम रेकर्ड गर्दै आउँछु तपाईहरुलाई है। हाम्रो ड्रम किट यहाँ छ हैन, त्यसपछि यो माइक चलाएर हामी रेकर्ड गर्छौं है त। ल यो कसरी गर्छ के गर्छ पोजिसनिङ अनि त्यसपछि कता कता राख्ने के गर्ने हुन्छ नि तपाईहरुलाई म देखाउँछु अब है त अगाडि। ल त्यो हेरौं। ल हामीले यो दुईटा माइक यसरी चलाएको छौं है। एउटा चाहिँ किकमा जान्छ माइक हैन, अनि एउटा चाहिँ यो तपाईको ड्रम किटको बीचमा आउँछ है। अनि यसको पोजिसन अब हेरौं। फर्स्टमा यो हेरौं है। यो चाहिँ तपाईको यो माइक चाहिँ तपाईको ड्रम किटको बीचमा हुनुपर्छ हैन। अनि त्यसपछि स्नेयर देखि चाहिँ तपाईको हुन्छ नि 1 मिटर जस्तो यदि हुन्छ नि 1 हात भनौं न 1 हात अलिकति लामो चाहिँ त्यहाँदेखि ठक्क माथि राख्नुस् है। त्यसपछि यसले चाहिँ के गरिरहेछ भन्दाखेरि यसले चाहिँ तपाईको माथिको होल किट यसले लिन्छ के, जस्तो तपाईको ओभरहेड्स अनि त्यसपछि टम्स हैन, अनि त्यसपछि हायाट अनि स्नेयर यसले लिन्छ हैन। अनि त्यसपछि अब हामी तल किक माइक हेर्दा चाहिँ किक माइक चाहिँ तपाईले ठ्याक्क यो किकको अगाडि यसरी अर्को 50 सेन्ट राख्छौं हामीले है। अनि यो चाहिँ तपाईको ठ्याक्क हल्का यो स्किनलाई नजिक हुन्छ नि, धेरै नजिक पनि हैन, तपाईको एउटा औंला भनौं न है, एउटा औंला पर चाहिँ यहाँ तपाईहरुले यसरी राख्नुस् है त। त्यसपछि प्वाल छ भने चाहिँ तपाईहरुको प्वाल भित्र हाल्नु भयो हुन्छ अलिकति है। ल अब यसको साउन्ड कस्तो आउँछ हामी बजाएर हेर्छौं है त। आज चाहिँ क्याटले ड्रम बजाउँछ हैन, अनि हामी ड्रम रेकर्ड गर्छौं है त। ल क्याट हेलो भन्देऊ। हेलो। ल क्याटले बजाउँछ है त। ल ल या ल ड्रम साउन्ड सुन्नु भयो है, कसो लाग्यो तपाईहरुलाई हैन। तपाईहरु कभर आर्टिस्ट हुन्छ भने चाहिँ स्पेशली यो तपाईहरुलाई एकदम हेल्पफुल हुन्छ हैन। अनि तपाईहरु ट्राई गर्नुस् न एकताल दुईटा 57 अडियो फेस माइ के रे कम्प्युटर ड है त। ल गुड लर्निङ बाइ।